अब यहाँ इफ फर्मुलाको हामीले हिजो युज गरेका थियौं र हिजोको जहाँबाट हाम्रो रोकिएको थियो प्रशिक्षण त्यहीबाट म सुरु गर्न चाहन्छु। अलि आवाज सानो भयो या स्पिड भयो भने चाहिँ सर म्याडमहरूले भन्नु होला। स्लोली जानेको चाहिँ हिजो अलि स्पिडमा भयो भन्ने साथीहरूको पनि पर्सनली पनि यहाँ मेसेजहरू आएको थियो। अलि स्लो जानु पर्यो भन्ने माग धेरै साथीहरूको पर्सनली पनि मैले पाएँ। म आज हिजोको भन्दा अलि स्लो र बुझ्ने तरिकाले जाने कोसिस गर्नेछु। र इफ फर्मुलाको प्रयोग चाहिँ लजिकल कुराहरूमा चाहिँ हामी इफको प्रयोग गर्छौं। इफ कन्डिसन चाहिँ जब ग्रेड निकाल्नको लागि मल्टिपल ग्रेडहरू निकाल्नको लागि चाहिँ मल्टिपल कन्डिसनहरू चेक गर्नको लागि चाहिँ इफ फर्मुलाको हामी प्रयोग गर्छौं। जस्तै यहाँ इक्वल टु मैले लेखेँ, अलिकति यसलाई अलि जुम गरिदिन्छु म। देखियो होला। इक्वल टु एक्सेलमा चाहिँ फर्मुलाहरू हामीले लेख्दाखेरि चाहिँ इक्वल टु सिम्बलको प्रयोग गर्छौं स्टार्टिङमा। इक्वल टु अनि इफ लेख्ने, त्यसपछि ब्र्याकेट स्टार्ट हुन्छ। यहाँ लजिकल टेस्ट भनेको छ। अब कसको टेस्ट गर्ने हामीले यो पर्सेन्टेजलाई हामीले चेक गरौँ ग्रेड निकाल्नको लागि। यदि यो L3 भनेको यो कलम पर्सेन्टेज हामीले यहाँ निकालेका छौं। L3 हजुर सर त्यो फेसबुक लाई त्यहाँ आइरहेछ त्यो उसको। म यसलाई क्लोज गर्दिन्छु। लजिकल टेस्ट कसको गर्ने यहाँ तलतिर लेखेकै आउँछ। हामीले पढ्यौं भने पनि धेरै कुराहरू यहाँ देखा हुन्छ। यदि L3 चाहिँ ग्रेटर देन मानौं 90 ग्रेटर देन और इक्वल टु 90 छ भने कमा यसलाई हामी मान्छौं। परशुराम सर अलिकति आवाज आयो, ब्याकग्राउन्ड आवाज आएको छ, कसकोबाट आयो? परशुराम सर बाहेक अरु सबै हामी म्युटमै बस्दिनु पर्यो। सर म्याडमहरु यो म्युट सबैलाई म्युट गरिदिनु पर्यो सर, ब्याकग्राउन्ड आवाज धेरै आयो। भयो सर, भयो। अहिले अगाडि बढाउँछु। ओके। नाइन्टी भयो भने हामीले मानौ A+ दिने। अब सबै कन्डिसन लेख्न लाग्यो भने लामो 9 वटा कन्डिसन लेख्नुपर्छ। त्यो भन्दा यसरी कमा इफ म यो फर्मुला चाहिँ कपी पेस्ट हान्छु। यहाँ चाहिँ लामो चाँडो होस् भनेर यो तपाईहरुले कसरी टाइप गर्नु भन्ने म देखाइदिन्छु। यहाँ लेखेको फर्मुला मैले यहाँबाट ल्याएर कपी पेस्ट हान्छु। एउटा हामीसँग लेजर छ। यहाँबाट म एउटा फर्मुला चाहिँ कपी पेस्ट हान्छु। सबै टाइप गर्न लाग्यो भने चाहिँ टाइम बढी जान्छ। हामी टाइम बचाउँ। एक्सेल ट्युटोरियल
यो चाहिँ अब यहाँ चाहिँ म यसलाई सम्झाउने कोसिस गर्छु। यहाँ सरी यो यहाँनिर I3 आउनुपर्ने हो। यसको सेल एड्रेस छ L3। म यहाँ यसलाई चेन्ज गरिदिन्छु। हाम्रो L3 यसलाई कपी हान्दै म सबै ठाउँलाई म पेस्ट यो एकछिनमा म अहिले कम्प्लिट गरिहालौँ। ओके यहाँ चाहिँ यो मल्टिपल इफ हिजो एउटा इफको प्रयोग गरेर हेरेका थियौँ। मल्टिपल दुई वा दुईभन्दा बढी इफ प्रयोग गर्नको लागि हामीले ग्रेड निकाल्नको लागि चाहिँ यसरी अर्को तरिकाहरू पनि छन्। VLOOKUP अन्य तरिकाहरू पनि छन्। यहाँ अहिले नयाँ तरिकाहरू पनि छन्। यो तरिका इफको प्रयोग पहिला सिकौँ हामी। यो यदि इफ यो सेलमा पर्सेन्टेज चाहिँ 90% भन्दा माथि छ भने A+ दिनु होला, A+ ग्रेड आउँछ भन्ने यहाँ कन्डिसन दिएको छ। यदि यो कन्डिसन ट्रु भइहाल्यो भने यसले यहाँ पछाडिका कन्डिसनलाई रिड पनि गर्दैन। हामीले लेख्ने यसरी हो, इफ L3 भनेको यो सेल एड्रेस दिएको L3 भनेको यो सेल जो छ यसको एड्रेस हो। L3 90% भन्दा ठुलो या बराबर छ भने A+। यदि यो कन्डिसन मानौ 90% यहाँ भएन, फुलफिल भएन भने यो कन्डिसनले सिधै अर्को इफमा जान्छ। अर्को इफमा जान्छ। यसको कन्डिसन यदि यहाँ फुलफिल भइहाल्यो भने यसले यो ग्रेडलाई प्रिन्ट गरेर ग्रेडलाई यहाँ दिन्छ रिजल्टमा, र अन्य कन्डिसनहरू चाहिँ पछाडिको रिड गर्दैन। यदि यो कन्डिसन पनि यसको फुलफिल भएन भने अगाडिको कन्डिसनमा जान्छ। मल्टिपल इफ भनेको जहाँ स्टार्ट जुन यो टप कन्डिसनबाट स्टार्ट हुँदै लिस्ट कन्डिसनमा जान्छ र जुन कन्डिसनमा त्यसको जुन कन्डिसन सेटिस्फाई भयो त्यो कन्डिसनमा भएको रिजल्टले दिन्छ र त्यहाँबाट इफ कन्डिसनबाट एक्जिट हुन्छ। त्यस्तै गर्दै गर्दै लास्टसम्म पनि यो 20% भन्दा पनि कम आयो भने चाहिँ यसले चाहिँ ई प्रिन्ट गर्छ। मानौ 20% 20 भन्दा पनि कम छ भने यहाँ अथवा लाग्ने हुन्छ। यदि यो पनि भएन भने एन्ड कन्डिसन लागेर ई प्रिन्ट हुन्छ। यसरी जुन कन्डिसनमा फुलफिल हो त्यो कन्डिसनबाट पछाडिको कन्डिसनलाई चाहिँ यसले रिड गर्दैन। यदि हुँदा यहाँसम्म आएर पनि यसले पाएन भने यो पायो भने यसलाई दिन्छ। यदि यो पनि पाएन भने लास्टमा केही भएन भने ईलाई दिन्छ। यसलाई हामीले इन्टरप्रेस गर्यौँ भने यसरी जति पनि ब्र्याकेट ओपन छन् हामीले लास्टमा ट्याब हान्यौँ भने अटोमेटिकली सबै क्लोज गरिदिन्छ। अदरवाइज क्लोज गरिदियो भने लास्ट ब्र्याकेटको कलर चाहिँ यसले ब्ल्याक दिन्छ। र इन्टर हान्यौँ भने यो 74%लाई B+ देखायो। अब हामी B+ को कन्डिसन के छ, L3 चाहिँ 70% भन्दा ठुलो या बराबर भयो भने 80% भन्दा तलकालाई माथिकालाई त यसले रिड गरिहाल्छ। 80% भन्दा तल छ भने अर्को कन्डिसन 70% भन्दा ठुलो रहेछ ठिक छ। हाम्रो कन्डिसन चाहिँ B+ नै रहेछ, ठिक दिएको छ। अब एउटा निकालिसकेपछि हामीले यसलाई चाहिँ ड्र्याग गरिदियौँ भने यहाँबाट सबैको अब देखाउँछ। यो कन्डिसनहरू हामीले जो लेखेका छौँ यहाँ हेर्नु होला। 74%लाई B+ दिएको छ, 54%लाई C+, फेरि 73, 27लाई D, 38लाई D+। यसरी ग्रेड चाहिँ यसले इफ कन्डिसनको प्रयोग गरेर हामी ग्रेड चाहिँ निकाल्न सक्छौँ। जस्तै अब यहाँ यदि हामीले यहाँ चेन्जेस गऱ्यौँ, काहीँ नम्बरमा चेन्ज गऱ्यौँ, मानौँ यो 65लाई 85 गऱ्यौँ भने अब यसको पर्सेन्टेज 78 भयो। यसलाई पनि हामीले 90 गरिदियौँ भने
82% लाई ए ग्रेड दियो भने अटोमेटिकली चेन्ज हुन्छ। यहाँ यो लेजरमा चेन्ज गर्ने बित्तिकै यहाँ अटोमेटिकली ग्रेड चेन्ज हुन्छ। यसरी यो मैले टोटलको उसमा निकालेँ। हामीहरू यसरी यो थ्योरी प्र्याक्टिकल नम्बरहरूको यसरी पनि निकाल्न सक्छौँ, लेजरहरू बनाउन सक्छौँ। यो इफ कन्डिसनको प्रयोग गरेर यसरी यो ठुलो लेभलको लेजरहरूमा पनि यसरी पनि यो हामी यो थ्योरी प्र्याक्टिकल यसरी हामी यसलाई गर्न सक्छौँ। र यसमा चाहिँ अब यहाँ तपाईँ काहीँ पनि चेन्जेस गर्नुस्। मानौँ यसलाई 55 नम्बर दिउँ भने यो टोटल पर्सेन्टेजमा आयो, पर्सेन्टेज 22% आयो हेर्नुहोस्। 22% आयो भनेपछि यो डीमा गइहाल्यो। यसरी यो एकपल्ट हामीले फर्मुला सेट गर्ने हो। जति पनि डाटा हुन्छ हाम्रो 100 150 200 विद्यार्थी हुन्छ क्लासमा, त्यो सबको यसरी निकाल्न सक्छौँ। यति भइसकेपछि हामी लेजर तयार गर्न सक्ने स्थितिमा आयौँ। र यसपछि चाहिँ अब यो डाटालाई चाहिँ अब चार्टमा कसरी देखाउने त? हामीले यो फङ्सनहरूको प्रयोग त गऱ्यौँ। बेसिक फङ्सनहरू टोटल गर्ने, सम गर्ने, मिनिमम, म्याक्सिमम, एभरेज, पर्सेन्टेज, ग्रेड निकाल्ने हामीले यो चाहिँ गऱ्यौँ। र यसपछि अब हामीले एउटा यहाँ अर्को फिचर छ चार्ट इन्सर्ट गर्ने। चार्टलाई हामीले इन्सर्ट परशुराम सर। हजुर, मैले एकपटक फेरि हजुरलाई डिस्टर्ब गरेँ। हजुर सर। एकैछिन सर। सर म्याडमहरू यो हजुरहरूले आफ्नो खालि सुरुको नाम मात्रै लेखिराख्नु भएको छ। जस्तै यो देवी लेख्नु भएको छ। देवी के हो पुरा नाम लेखिदिन अनुरोध गरेँ। कृपया देवी मात्रै छ। त्यस्तै तल हजुरको यो गणेश छ। अनि यो एउटा त जे फेरि आएछ, यो मैले रिमुभ गरेँ। त्यस्तै कृपया पुरा नाम लेखिदिनु होला, भरसक जिल्ला लेखिदिनुहोस्। तपाईहरुले यहाँ च्याटमा म फलानु ठाउँको हो भन्नु पर्दैन, चिनिहाल्नुहुन्छ। अरु दीपा भन्ने को हुनुहुन्छ, नभए रिमुभ गरिनेछ। कृपया आफ्नो पुरा नाम भरसक जिल्ला लेखिदिनुहोस्, हामी सबैलाई सजिलो हुन्छ। हुन्छ परशुराम सर। हजुर, थ्यांक यू सर। सो अब हामीले डाटाहरू इन्ट्री गर्यौं। डाटाहरूलाई मानौं हामी स्कुलमा चाहिँ हामीले अब लेजर बनाउने भने लेजरकै कुरा गर्छौं। हामी इन्ट्री गर्यौं। अब नम्बरहरू इन्ट्री गर्यौं, त्यसको पर्सेन्टेज, ग्रेड सबै निकाल्ने यहाँ निकाल्न सिक्यौं। र अब यसलाई यो टेबललाई हामीले एउटा चार्टमा देखाउन चाह्यौं भने मानौं यो पुरै टेबललाई पनि देखाउन सक्छौं। मानौं यति यो टोटल सम्म जो छ यतिलाई हामीले चार्टमा देखाउन चाह्यौं भने अब हामीले चार्टमा कसरी देखाउने त? हामीले यसमा चाहिँ यहाँबाट हामीले जति देखाउनु पर्ने त्यो एरियालाई हामीले सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि त्यसपछि यहाँ इन्सर्टमा क्लिक गर्ने। इन्सर्टमा हामी देखिरहेछौँ थुप्रै अप्सनहरू छन्। यहाँ सेपहरू पनि छन्, इलिस्ट्रेसन, टेबल सेक्सन छ, इलिस्ट्रेसन सेक्सन छ, चार्ट सेक्सन छ। यहाँ चार्टमा हामीले थुप्रो अप्सनहरू देखिरहेछौँ। कलम चार्ट, लाइन चार्ट, पाई चार्ट, बार चार्ट, एरिया, स्क्याटर, अदर चार्ट्स, थुप्रो अप्सनहरू छन्। अनि हामीले जस्तै मानौं कलम चार्टमा देखाउन चाह्यौं भने यहाँ कलम चार्टमा क्लिक गर्ने, यसको ड्रप डाउन एरोमा चाहिँ क्लिक गर्यौं र यहाँ पनि थुप्रो यहाँ हेर्नु होला 2D कलम, 3D कलम, सिलिन्डर कस्तो टाइपमा देखाउने। यहाँ हामीले मानौं 2D कलममै देखाउन खोज्यौं भने हामीले क्लिक गर्यौं भने एउटा यो चार्टको विन्डो चाहिँ यहाँ खुल्यो। अब यहाँ हेर्नु होला नाम दिया छ, राजेश एयरको दिया छ, तिलक चौधरीको दिया छ, अनि यहाँ सिम्बलहरू दिया छ, संकेतहरू दिया छ, कुन सब्जेक्टको कुन कलर भनेर दिया छ। अनि यसलाई हामी बढाउन पनि सक्छौं यसरी। यहाँ हेर्नुस् अब यो टोटल मार्क्स
सबैको यसरी दिएको छ चार्टलाई हामी हेर्न सक्छौँ। अनि चार्टको अब यहाँ एउटा डिजाइन आयो हेर्नुहोस्, डिजाइनहरू चार्टभित्र हामीले थुप्रै डिजाइनहरू यहाँ छन्। अब चार्टको डिजाइनहरू हामीलाई जस्तो इच्छा लाग्छ। अब यसमा योभन्दा पछिका MS Excel 2007 भन्दा पछिको भर्जन 19मा 16मा चाहिँ यसरी दिँदाखेरि प्रिभ्यू देखाउँछ। यसमा प्रिभ्यू देखाउँछ, हामीले क्लिक गरेर हेरौँ। सरी, चार्ट यसरी कलर चेन्ज भयो, यो चेन्ज भयो। अन्य पनि अप्सनहरूमा हेरौँ हामी, यो वाला लिएर हेरौँ। यस्तो देखियो, जो हामीलाई मनपर्छ। थुप्रो यहाँ अप्सनहरू छन्, यी अप्सनहरूबाट हामीले उ गर्न सक्छौँ। यहाँ चार्ट लेआउट भनेको छ, लेआउट त्यो पनि चेन्ज गर्न सक्छौँ हामी। मानौँ कसैमा यस्तो लेआउट पनि देखायो, यहाँ यो मन परेन भने अर्को, यहाँ थुप्रो छन्, यहाँ विभिन्न खालका छन्। यी लेआउटहरू हामीले चाहिँ अप्सनहरू हामीले यहाँबाट हेर्न सक्छौँ। यहाँ थुप्रो अप्सनहरू छन्, हेर्नुहोस्। अब यहाँ टेम्प्लेट पनि एड गर्न सक्छौँ, अनि चार्टलाई मुभ पनि गर्न सक्छौँ हामी। यो चार्टलाई यताउता मुभ पनि गर्न सक्छौँ यसमा यो। अनि यहाँ डाटाहरू चेन्ज गर्ने बित्तिकै, यहाँको डाटा चेन्ज गर्ने बित्तिकै यहाँ चार्टको कलमहरू पनि चेन्ज हुन्छ। यो चार्ट हामीले यसरी चार्टलाई यसरी हामी प्रयोग गर्न सक्छौँ। अब अलिकति सो यसरी हामीले यो चार्टलाई यहाँ ड्र्याग गरेर ठुलो सानो पनि बनाउन सकिन्छ। हेर्नुहोस्, ठुलो सानो, अझै अलि सानो बनाउन चाहे भने सानो अझ बनाउन सकिन्छ। यसरी यो यहाँबाट यो चार्ट लेआउटलाई यसरी ठुलो पनि गर्न सकियो। कर्नरबाट लेफ्ट राइटबाट पनि यसलाई हामीले मुभ गर्न र ठुलो सानो गर्न सक्छौँ। यो हामीले चार्ट इन्सर्ट गर्ने तरिका हामीले देख्यौँ। अब चाहिँ चार्टमा थुप्रो अप्सनहरू छन्, धेरै। यहाँ सबै अप्सनहरू देखाउन लाग्यो अलिक टाइम जान्छ। अलि यो नर्मल चार्ट कसरी इन्सर्ट गर्ने र चार्टको स्टाइल, चार्टको लेआउट कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ मैले यहाँ सर म्याडमहरूलाई बताएँ। मैले चार्टलाई हटाइदिन्छु। सो अब चाहिँ यसमा अन्य कुराहरूतिर लागौँ। कपी पेस्ट हामीले आउँछ। यहाँ एउटा फर्मेट पेन्टर भन्ने छ। यो फर्मेट पेन्टरको बारेमा म बताइदिन्छु। अब यहाँ फर्मेट पेन्टर भनेको, यहाँ हेर्नु होला, हामीले विभिन्न फर्मेटहरू दिएका हुन्छौँ टेबलमा चाहिँ। जस्तै यहाँ मैले फर्मेट दिएको छु, टेक्स्टको कलर चेन्ज गरेको छु। अनि यो टेक्स्टलाई म बोल्ड पनि गरिदिन्छु, इटालिक पनि गरिदिन्छु, अनि बोल्ड गरिदिन्छु। यो फर्मेट छ। यो फर्मेट यो अन्य ठाउँमा फर्मेट मात्र चाहियो, तर डाटा चाहिएन। मानौ यो सन्डे लेखेको ठाउँमा 25 लेखेको छ। यसमा चाहिँ यो तलको जो फर्मेट छ, यसमा ब्याकग्राउन्ड कलर पनि दिएको छु। ब्याकग्राउन्ड कलर यो यहाँबाट ब्याकग्राउन्ड कलर पनि दिएको छु, इटालिक पनि गरेको छु, बोल्ड पनि गरेको छु। यहाँ रेड कलर पनि छ फन्टको। अब यो फन्टलाई यसरी सिलेक्ट गर्यो भने यहाँ फर्मेट पेन्टर छ। हेर्नुहोस्, फर्मेट पेन्टरमा हामीले यसरी क्लिक गर्यौँ भने, यदि अब यहाँ हेर्नुहोस् एउटा ब्रस जस्तो आयो। यसमा मैले क्लिक गरेँ भने त्यो फर्मेट चाहिँ, यहाँको फर्मेट चाहिँ माथि मेरो गयो। सिंगल क्लिकमा चाहिँ यो एउटै ठाउँमा मात्र त्यो फर्मेटलाई एक क्लिकमा एक ठाउँमा मात्र हामी गर्न सक्छौँ। मानौँ वेडनेसडेमा पनि दिन चाहेको थियौँ, थर्सडेमा पनि दिन चाहन्छौँ भनेपछि हामीले अर्को के गर्न सक्छौँ, फेरि फर्मेट पेन्टरमा जाने। यहाँ के गर्ने भनेपछि डबल क्लिक गर्ने। सिंगल क्लिकमा एउटामा हुन्छ, डबल क्लिक गर्नुहोस्। सरी, फेरि सिलेक्ट गरेर पनि जतिमा पनि यो फर्मेट पेन्टर दिन सक्छौँ हामी।
Z यहाँको फर्मेट प्रिन्टर यसरी जतिलाई चाहिने हो त्यतिलाई सिलेक्ट गरेर फर्मेट प्रिन्टर हो। यो यसको सामान्य युज हो, मैले यो सिक्न बताएँ सलमेडहरूलाई। अब यसलाई म पहिलाकै स्थितिमा ल्याइदिन्छु। अब अर्को एउटा अप्सन छ, यसमा चाहिँ हामीले कट कपी पेस्ट त गर्छौँ। हेर्नुहोस्, कट गऱ्यो भने यो यहाँबाट कट गरेर यहाँबाट कट गरेर यहाँबाट यो अर्को ठाउँमा मुभ हुन्छ। यसलाई पेस्ट गरिदिने यहाँ मुभ भयो। र नर्मल कपी गऱ्यो भने मानौ कपी गरेँ भने यहाँ पनि रहन्छ, यसको कपी अर्को ठाउँ पनि आउँछ। सरी, यो सिलेक्ट गर्ने कपी गरेर अनि यहाँ यसलाई पेस्ट गर्यो भने यो यहाँ पनि आयो। अर्को छ एउटा अप्सन, यो त हामीलाई सबैलाई थाहै छ। अर्को छ यसमा पेस्ट स्पेशल भन्ने। पेस्ट स्पेशल चाहिँ यो अलि इम्पोर्टेन्ट छ जस्तो लाग्छ। पेस्ट स्पेशल चाहिँ यहाँ हेर्नु होला, पेस्ट स्पेशलमा चाहिँ यो अप्सनहरू छन्। अब यसलाई हामीले कपी गर्यौं र अब यहाँ हेर्नुस्, मैले यहाँ फर्मुला लगाएछ। यो फर्मुलालाई यदि मैले कपी गर्ने हो भने यहाँ पेस्ट गर्ने हो भने 00 आउँछ, किनकि त्यो फर्मुला मात्र कपी हुने हो। यहाँ फर्मुला मात्र कपी भएको छ। हेर्नुस्, फर्मुला यो माथि यो फर्मुला बारमा हेर्नुहुन्छ भने यो फर्मुला मात्र कपी भएको छ। तर यसको भ्यालु मलाई चाहिएको थियो। यसमा भएको 125 130 यो भ्यालु मलाई चाहिएको थियो। भनेपछि त्यो कसरी हामीले कपी पेस्ट गर्ने? यसलाई कपी गर्ने, कपी अनि यहाँ जहाँ हामीले पेस्ट गर्ने हो त्यहाँ राइट क्लिक गर्ने। राइट क्लिक गरेर यहाँ पेस्ट स्पेशल भन्ने छ। पेस्ट स्पेशलमा अहिले के छ, यहाँ अलमा हाम्रो टिक लागेको छ, चेक बक्स अलमा चाहिँ टिक लागेको छ। यदि हामीले यहाँ हेर्नुस् भ्यालुजमा क्लिक गर्यौं भने यो हेर्नुस् यसको भ्यालु आयो, तर अन्य कुराहरू आएन। यो रेड कलरमा थियो तर यो आएन, किनभने हामीले भ्यालु मात्र लिएको छ। यसमा भएको यो भ्यालु यो के अरे रेड कलर जो दिया छौं, यो जो दिया छ यो भनेको हाम्रो फर्म्याट हो। यो फर्म्याट चाहिँ हाम्रो यसमा आउँदैन। यसको भ्यालु मात्र लिएको छौं हामीले, भ्यालु लिएको छौं। त्यस्तै यदि हामीले फर्म्याट मानौ यसलाई हामी अब यो तलको यो फर्म्याट जो छ यसमा प्रयोग गरेको फर्म्याट हामीले अन्त चाहियो भने सेम फर्म्याट, तर भ्यालु चाहिएन। यो 165 यहाँ 825 जो लेखेको यो चाहिएन, खाली यसको फर्म्याट मात्र। यसमा जे डिजाइन गरेको त्यो फर्म्याट मात्र चाहियो भने यसलाई हामीले सिम्पली कपी गर्ने, कपी अनि जहाँ हामीले पेस्ट गर्नु भने मानौ यहाँ सन्डेमा लगाउनु पर्ने छ भने राइट क्लिक गर्ने, पेस्ट स्पेशलमा जाने र फर्म्याट्स दिया छ। हेर्नुस् फर्म्याट्स दिया छ, यो फर्म्याटमा क्लिक गर्ने, त्यसपछि ओके गर्ने। यो 25 चेन्ज भयो भने तलको जो फर्म्याट छ ब्याकग्राउन्ड कलर, बोल्ड इटालिक, यो रेड कलर त यहाँ पनि माथि छँदैछ, यो सबै के भयो, यो कपी भयो। यसरी हामी यो गर्न सक्छौं। त्यस्तै पेस्ट स्पेशलमा अरु पनि अप्सनहरु छन्। हेर्नुस् हामीले मानौ यसलाई कपी गर्यौं, यसलाई यहाँ पेस्ट गर्नु छ भने यसको फर्मुलालाई पेस्ट गर्नु छ भने पेस्ट स्पेशलमा जाने, यहाँ फर्मुलाज लेखेको छ हेर्नु होला, यो फर्मुला यसले यहाँ पेस्ट गर्यो। त्यहाँको कुरा गरे यहाँ मैले पेस्ट गरेँ, पेस्ट स्पेशल फर्मुलामा क्लिक गरे भने फर्मुलाहरु चाहिँ कपी भयो, तर भ्यालु कपी भएन, किनकि यहाँ एड्रेस बारमा चाहिँ यो फर्मुला आइहाल्यो। फेरि फर्मुला त त्यतिकै पनि कपी हुन्छ। अब यहाँ हामीले भ्यालु राख्यौं भने, यहाँ केही पनि भ्यालु राख्यौं भने यो अटोमेटिकली यहाँ भ्यालु चेन्ज, यहाँको फर्मुलाले चाहिँ भ्यालु चेन्ज गरी यहाँको यो यहाँ हेर्नु होला, यो सबै सेलहरु सिलेक्ट भयो, यहाँ भ्यालु चेन्ज गर्न सक्छौं। त्यस्तै पेस्ट स्पेशलमा अरु पनि यहाँ अप्सनहरु छन्। अब डाटा भ्यालिडेसन एउटा छ, यहाँ
मैले पेस्ट स्पेसलमा जाने भने यहाँ भ्यालिडेसन छ, फर्मुला छ, कलम वेट छ, यी सबै अप्सनहरू हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। मैले यो डेटा भ्यालिडेसनलाई मैले अलि हेर्न खोजेँ। हामीले यसमा डेटा भ्यालिडेसन कसैमा लगाएको छौँ, मानव एउटामा कसैमा डाटा भ्यालिडेसन लगायौँ ल, हैन? डाटा भ्यालिडेसन लगायौँ। डाटा भ्यालिडेसन लगाउनको लागि चाहिँ हामीले डाटामा क्लिक गर्यौँ। त्यसपछि यहाँ टुल्स, डाटा टुल्समा चाहिँ डाटा भ्यालिडेसन छ। डाटा भ्यालिडेसनमा क्लिक गर्यौँ भने एनी होल नम्बर, यसलाई होल नम्बर भन्छौँ। अब यदि मानौँ यहाँभित्र चाहिँ 20 देखि 30 भन्दा माथिको भ्याल्यु नदिने, मानौँ म्याक्सिमम मिनिमम 20 राखौँ, म्याक्सिमम चाहिँ 30 राखौँ। अनि यदि यो भन्दा माथिको भ्याल्यु दियो भने एउटा कुनै इरर अलर्ट दिउँ। अहिले यहाँ हेर्नुहुन्छ रङ इनपुट भनेर, यहाँ मानौँ एउटा मेसेज हामीले प्रिन्ट गर्न चाहेलाई ओके गरिदियौँ। अब मानौँ यहाँ चाहिँ छ मानौँ 35 मैले गरेँ भने यहाँ हेर्नुहोस्, यहाँ मेसेज दियो हामीलाई यो नट भ्यालिड भनेर, इन्टर भ्याल्यु नट भ्यालिड भनेर यसले मेसेज दियो, रङ इनपुट भनेर दियो। यहाँ माथि हामीले रङ इनपुट भनेर दिएका थियौँ। अब यो यसमा लगाएको भ्यालिडेसन कपी गर्नु पर्यो भने हामीले सिम्पली यसलाई कपी गर्ने या पुरैलाई कपी गरे पनि हुन्छ। कपी गर्ने र यता यसमा पनि हामीले त्यो डाटा भ्यालिडेसन यो कलममा पनि लगाउन सक्छौँ। अनि पेस्ट गर्ने, पेस्ट स्पेसल। अहिले यहाँ हेर्नु होला, म एकछिन देखाउँछु। यहाँ हामीले जति टाइप गर्यो भने केही फरक पर्दैन। 30 टाइप गर्यो या मानौँ मैले 40 नै टाइप गरेँ, 45 टाइप गरेँ भने यसले लिन्छ। तर यदि यसमा डाटा भ्यालिडेसन, अब यसमा हामीले लगाएको थियौँ डाटा भ्यालिडेसन, यदि यसमा भएको डाटा भ्यालिडेसन हामीले यहाँ यदि पेस्ट गर्ने हो भने कसरी पेस्ट गर्ने? पेस्ट स्पेसलमा जाने, पेस्ट स्पेसलमा क्लिक गरिसकेपछि यी अप्सनहरू देखाउँछ। डाटा भ्यालिडेसन, यो भ्यालिडेसनमा ओके गर्ने, त्यसपछि यसलाई ओके गर्यौँ भने यो यसमा भएको भ्यालिडेसन यहाँ कपी भयो। अब हेरौँ 45 टाइप गर्यो भने यहाँ हेर्नुहोस् अन्य कुराहरू कपी भएनन्, खालि त्यो त्यसमा लगाएको भ्यालिडेसन मात्रै। भ्यालिडेसन भनेको यति कुरालाई मात्र हामीले भ्यालिड मान्ने, नभए यो हामीले दिएको रेन्ज भन्दा बाहिरको भ्याल्यु आयो भने यसलाई चाहिँ भ्यालिड नमान्ने भन्ने हाम्रो यो हो। अब मानौँ यसमा भएको भ्यालिडेसन हटाइदिन्छ। अब मानौँ अब अर्को यसमा पेस्ट स्पेसलमा एउटा यहाँ छ हेर्नुहोस् कमेन्ट्स, सरी पहिला कुनैलाई कपी गर्नु पर्यो। पेस्ट स्पेसलमा एउटा अर्को यहाँ छ कमेन्ट्स भन्ने छ। कमेन्ट्सको लागि चाहिँ पहिला हामीले यसमा कमेन्ट्स दिया भयो भने त्यो कमेन्ट्स पनि यहाँ कपी हुन्छ। मानौँ हामी कुनैमा कमेन्ट्स दिउँ, कमेन्ट्स अब कसरी दिने भन्ने कुरा। अब कमेन्ट्स भने जस्तै यसमा हामीले कर्सर लियो भने के देखाउँछ, जस्तै मानौँ यहाँ हामीले यो लिने बित्तिकै यहाँ क्लोज भनेर देखाउँछ। अब यहाँनिर कर्सर लिने बित्तिकै मिनिमाइज भनेर देखाउँछ। यसरी हामीले यहाँनिर पनि कर्सर लियो भने के देखाउने, त्यो कमेन्ट्स देखाउने हुनु पर्यो। पहिला कमेन्ट्स कसरी दिने भनेपछि मानौँ यो सेलमा हामीले कुनै कमेन्ट्स दिन चाह्यौँ, यसमा राइट क्लिक गर्ने, यहाँ इन्सर्ट कमेन्ट्स भन्ने अप्सन होला, यहाँ छ इन्सर्ट कमेन्ट। इन्सर्ट कमेन्टमा क्लिक गर्यौँ। अब यहाँ एउटा इन्सर्ट कमेन्टमा क्लिक गर्यौँ र अब यसमा के कमेन्ट लेख्नु पर्यो, कमेन्ट्स हियर भनेर लेख्नु, हियर भनेर लेख्यौँ। अब हेर्नुहोस् यहाँनिर कर्सर लिने बित्तिकै यो कमेन्ट्स देखाउँछ, हेर्नुहोस् देखाउँछ। अब यदि हामीले यसमा भएको खालि कमेन्ट्स मात्र लिने, कपी गर्यौँ, यहाँ हामीले पेस्ट गर्यौँ, राइट क्लिक गरौँ, पेस्ट स्पेसलमा जाने, कमेन्ट्समा जाने, कमेन्ट्समा जाने र यसलाई कमेन्ट्सलाई सिलेक्ट गर्ने अनि यसलाई ओके गर्यौँ भने
यहाँ हेर्नुहोस् यहाँनिर एउटा कलममा कमेन्ट्स थियो, यो कमेन्ट्स चाहिँ कपी भयो, कमेन्ट्स चाहिँ कपी भयो। यसरी यसमा भएका अप्सनहरू पेस्ट स्पेसलमा भएका अप्सनहरू चाहिँ हामीले थुप्रै अप्सनहरू छन्, अन्य अप्सनहरू पनि छन्, युज गर्न सक्छौँ। अब एउटा अर्को हजुर हजुर थोरै चाहिँ सर म्याडमहरुको जिज्ञासा एकचोटी चार्ट राख्ने फेरि भनिदिनु पर्यो भन्ने आछ। हजुर अलि फास्ट भयो रे, अलि हल्का स्लो गर्नु पर्यो भन्ने आछ सर। ए हुन्छ सर, हुन्छ सर, हस् धन्यवाद। ओके त्यो र फर्मुलाको कुनै एकपटक रिपिट गर्दिने भन्ने धेरै जना सर म्याडमहरुको रहेको छ जिज्ञासा। फर्मुला र त्यो चाहिँ गर्दिनु होला। ए हुन्छ सर, हुन्छ हस्। ओके म फेरि चार्टलाई चाहिँ एकपल्ट फेरि सम्झाइदिन्छु। अब चार्ट हामीले यो सब्जेक्टहरूलाई चाहिँ चार्टमा देखाउन चाह्यौँ भने, मानौ यो अरू डाटालाई नदेखाए नि खालि स्टुडेन्टको नाम र अनि यो नम्बरहरू टोटल नम्बरलाई चाहिँ चार्टमा देखाउन चाह्यौँ भनेपछि हामीले कसरी चार्टमा देखाउने भन्ने चाहिँ सर म्याडमहरुको जिज्ञासा हो। पहिलो नम्बरमा हामीले जुन एरियालाई चार्टमा देखाउने हो त्यो एरियालाई चाहिँ सिलेक्ट गर्ने माउसले ड्र्याग गरेर सिलेक्ट गर्ने। यो एरिया सिलेक्ट भयो। अब सिलेक्ट भइसकेपछि त्यसपछि हामीले यहाँ इन्सर्ट ट्याब छ, यहाँ ट्याब मेन्यु छ। ट्याब मेन्युमा अहिले हामी होम ट्याबमा छौँ। होम, इन्सर्ट, पेज लेआउट, फर्मुला, डेटा, भ्यू, रिभ्यू एन्ड भ्यू, यहाँ हाम्रो ट्याबहरू छन्। अब हामीले इन्सर्ट ट्याबमा क्लिक गर्ने। इन्सर्ट ट्याबमा जाने बित्तिकै यहाँ सर म्याडमहरूले देखिसक्नुभयो। अब यहाँ धेरै हेर्नु पर्दैन। यहाँ रिबिनमा चाहिँ चार्ट्स नामको रिबिन छ। यहाँ टेबल, इलिस्ट्रेसन एन्ड चार्ट र अन्य पनि छन्। चार्ट्समा गएर अब कस्तो चार्ट चाहिन्छ त हामीलाई? कलम चार्ट लिने कि, लाइन चार्ट लिने कि, पाई चार्ट लिने कि, बार चार्ट लिने कि, एरिया, अब यी थुप्रो जो छन् यी चार्टहरूमध्ये एउटा चार्टलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब कलम चार्टै लिउँ हामी, ल मानौँ कलम चार्टमा पनि यहाँ हेर्नुहोस् थुप्रो अप्सनहरू छन्। थुप्रो अप्सनमा यहाँ 2D कलम भनेको छ, 3D कलम भनेको छ, अनि कोन, सिलिन्डर, कोन, अब कस्तो चाहिँ हामीलाई मनपर्छ त्यो अनुसार हामीले मानौँ कलम चार्टमा यो पहिलो अप्सनलाई मैले लिएँ। अब यो चार्ट यहाँ देखियो, हेर्नुहोस् यहाँ चार्ट देखियो। यसमा भएका डाटालाई चाहिँ अब यहाँ हेर्नुहोस् यो चाहिँ लामो कलम देखियो। अब यो के होला भन्दाखेरि यहाँ नाम पनि दिएको छ, हेर्नुहोस् यसको के छ सिम्बल दिया, यो चाहिँ टोटलको रहेछ। टोटल चाहिँ सबभन्दा बढी राजेश सरको देखायो भनेपछि यहाँ टोटल हेर्नु पर्यो 413 रहेछ। 400 भन्दा माथि गयो यसको। ओके सो अब यो यहाँ हेर्नुहोस्। अब यो कलर चाहिँ यो कलर चाहिँ के को रहेछ भन्ने यहाँ सङ्केतहरू पनि दिएको छ, टोटलको रहेछ। अनि यो चाहिँ यसको चाहिँ यो सुरेश साउन्ड भन्नेको चाहिँ यहाँ दिएको छ 365 भनेपछि 350 भन्दा माथिको मार्कमा गयो। यसरी दिएको छ 0, 50, 100, 150, 200, 250 यसरी यो कलमको यो दिएको छ, भ्याल्यु दिएको छ यहाँ चाहिँ यसरी। अब यो चार्टको चाहिँ यहाँ स्टाइल पनि चेन्ज गर्न सक्छौँ, लेआउट पनि चेन्ज गर्न सक्छु, अनि डेटाहरू सिलेक्ट गर्ने, अनि चार्ट टाइप यहाँ हेर्नुहोस् चार्ट टाइप, अन्य चार्ट यो चार्ट मन परेन, अन्य चार्ट चाहियो भने अब पाई चार्ट चाहियो भने पाई चार्ट पनि हामी यहाँ थुप्रो छन्, पाई चार्ट पनि लिन सक्छौँ। पाई चार्टलाई यदि हामीले यहाँ ओके गऱ्यौँ, यसलाई ओके गऱ्यौँ भने यो पाई चार्टमा बदलियो। हेर्नुहोस् पाई चार्टका पनि थुप्रो अप्सनहरू छन्। अब जस्तो खालको चार्ट छ, अब चार्ट टाइप यो मन परेन, फेरि हामीलाई त्यही मन पर्यो भने त्यसलाई फेरि ओके गर्ने र त्यसलाई ओके गरेपछि फेरि त्यही आयो। अब यहाँ
सेप टेम्प्लेट सेट गर्नु फेरि अझै अन्य पनि छ हेर्नुहोस् अब कोनवाला छ लाइन चार्ट छ लाइन चार्ट लियो भने हेर्नुहोस् कस्तो देखिन्छ हामीहरूले सबैहरूलाई सबै अप्सनहरूलाई सबैले सर म्याडमहरूले आफूले प्र्याक्टिस गर्ने एउटैलाई मात्र प्र्याक्टिस नगर्नु होला सबैलाई प्र्याक्टिस गर्नु भने चाँडो याद पनि हुन्छ र थाहा पनि हुन्छ हामी चार्ट टाइममा चाहिँ कलममै हौ परशुराम सर हजुर यो चार्टलाई वर्डमा लान मिल्छ कि मिल्दैन भन्ने जिज्ञासा राख्नु भएको छ एकजना सरले ए चार्टलाई हजुर चार्ट वर्डमा हामीले त्यहाँ इन्सर्ट गर्नु सक्छौँ तर डाटा चाहिँ एक्सेलमै हुन्छ यसलाई लिन त सकिन्छ डाटा चाहिँ हाम्रो एक्सेल फर्मेटमै आउँछ किनकि डाटा त हाम्रो चाहियो यसरी चार्ट देखाउने भनेको कुनै डाटालाई हो कुनै भ्यालुहरूलाई चार्टमा देखाउने हो यसलाई हामीले लिन वर्डमा पनि चार्ट इन्सर्ट गर्न सक्छौँ सकिन्छ परशुराम सर हजुर मिन म्याक्स र एभरेज फेरि एकचोटि भनिदिनु होला भन्ने कुरा पनि छ सर ए ल हुन्छ सर अब चार्टको चाहिँ सर म्याडमहरूलाई क्लियर भयो होला म अब यो मिन म्याक्स पनि एकपल्ट सर म्याडमहरूलाई फेरि बताइदिन्छु 8:30 ओके अब यसको चार्टको स्टाइल चार्टको टाइप यहाँबाट हामीले अप्सनहरू हामीले आफैले पनि अप्सनहरूलाई छेडछाड गऱ्यौँ भने सिक्दै जान्छौँ यहाँ इन्सर्ट कसरी गर्ने भन्ने कुरा चाहिँ यो भयो अब चार्टलाई इन्सर्ट गर्ने तरिका फेरि सिम्पली एरियालाई सिलेक्ट गर्ने कुन एरियालाई चार्टमा देखाउने हो त्यो सिलेक्ट गर्ने इन्सर्टमा जाने र यहाँ चार्ट भन्ने एउटा सेक्सन छ रिबिन यो चार्टमा जाने जुन चार्ट चाहिँ पाई चार्ट लाइन चार्ट बार चार्ट एरिया चार्ट जो पनि मन पर्यो जो हामीलाई ठिक लाग्छ त्यो चार्ट चाहिँ हामीले यहाँ लिने हो ओके यो चार्टको चाहिँ सर म्याडमहरूले लगभग जिज्ञासा पुरा भयो होला अब मिन म्याक्स र एभरेज कसरी निकाल्ने भन्ने यहाँ सर म्याडमहरूको यहाँ जिज्ञासा छ अब यहाँ मिनिमम फङ्सन भनेको यहाँ सबभन्दा कम नम्बर केमा ल्याएको छ यहाँ यो राजेश एयरले चाहिँ सबभन्दा कम चाहिँ यसले 75 ल्याएर छ सबभन्दा हाइएस्ट चाहिँ 90 रहेछ भनेपछि यसको 70 यहाँ हेर्दाखेरि पनि हामीले यसरी नर्मली पनि हेर्न सक्छौँ 75 यसको सबभन्दा कम नम्बर रहेछ अब मिनिमम कसरी निकाल्ने त भन्दाखेरि चाहिँ मानौ मैले यसलाई डिलिट गरिदिएँ यसमा चाहिँ यहाँ होम ट्याब भित्र हामीले एडिटिङ सेक्सन यहाँ दिया छ हेर्नुस् राइट ह्यान्ड साइडमा होम ट्याबमा जाने राइट ह्यान्ड साइडमा गयौँ भने यहाँ अटो सम भन्ने अप्सन छ एउटा तरिका यहाँबाट यहाँ मिन फङ्सन दिया छ मिनमा क्लिक गर्यौँ भने यसले लेफ्ट ह्यान्ड साइडको पुरैलाई सिलेक्ट गर्छ या हामी आफै म्यानुअली पनि सिलेक्ट गर्न सक्छौँ यसरी कुन रेन्ज दिने यति 5वटा सब्जेक्टमा चाहिँ यसको मिनिमम कसमा आएको छ भनेर यति हामीले सिलेक्ट गर्यौँ भने यसलाई हामीले इन्टर गर्यौँ भने यसले आफै यो दिन्छ मानौ अब तलका अहिले म डिलिट गरिदिन्छु यसमा छैन हो एउटा तरिका मिनिमम निकाल्ने तरिका यो हो अर्को तरिका चाहिँ मिनिममको लागि चाहिँ इक्वल टु फर्मुला फङ्सनहरू युज गर्दाखेरि इक्वल टु लगाउने हामीले सिम्पली लेख्ने यहाँ मिन लेख्ने यहाँ देखिहाल्यो यो मिनमा डबल क्लिक गरे पनि हुन्छ डबल क्लिक गर्ने बित्तिकै आयो अब यहाँ नम्बर भनेको छ कसलाई चेक गर्ने भनेको छ अब हामीले सेल एड्रेस यहाँबाट यसको यो सेल एड्रेस छ यो तिलक चौधरीको नेपाली नम्बर कुन सेलमा छ सी कलमको 4थो नम्बरमा छ भनेपछि यो सेलको नाम एड्रेस चाहिँ C4 यसमा क्लिक गर्ने बित्तिकै C4 आउँछ अनि हामीले सिम्पली किबोर्डबाट यहाँ कोलन दुईटा थप्ला कोलनलाई हामीले टाइप गर्यौं र कहाँसम्म भनेपछि अब हामीले लास्ट वालालाई पनि हामीले सिलेक्ट गर्यौं क्लिक गर्यौं भने अब यो एरिया यो रेन्ज चाहिँ यसले सिलेक्ट गर्यो यो यहाँदेखि यहाँसम्मको रेन्ज यसको सिलेक्ट गरेर गर्यो भने हामीले सिम्पली इन्टर हान्यौं भने यसरी पनि यो मिनिमम नम्बर निकाल्न सकिन्छ बाँकी एउटाको निकालिसकेपछि यसको साइडमा यो थोप्लो छ यसमा लियो भने हाम्रो यो प्लस सिम्बल देखिन्छ कर्सरलाई हामीले यहाँ लियौं भने यो प्लस देखियो यसलाई हामीले लेफ्ट क्लिकलाई हामीले प्रेस गरेर राख्यौं माउसलाई प्रेस गरेर ड्र्याग गर्यौं भने चाहिँ सबैको जति पनि छन् तलको सबको मिनिमम निकाल्छ अब यहाँ हेर्नु होला 6 मिनिमम भनेको छ यहाँ 6 रहेछ यदि 6 लाई मैले चेन्ज गर्दिए
6 लाई मैले 45 गरिदिएँ भने अब हेर्नु होला यसको मिनिमम अटोमेटिकली आफै चेन्ज हुन्छ। यहाँ मिनिमम चेन्ज भएर 14 लाई अहिले मिनिमम मान्यो। 14 लाई पनि मैले यदि गरिदिएँ भने चेन्ज गर्यो भने ल हेर्नुहोस् त अब 17 भ्यालुलाई अटोमेटिकली अब यहाँ 2 मिनिमम छ 2 लाई मैले यसलाई मैले 40 गरिदिएँ भने अर्को जो मिनिमम छ उसलाई यसले अटोमेटिकली मिनिमम हुन्छ। मिनिमम त्यस्तै म्याक्सिममको पनि सेम मेथडोलोजी हो। म एभरेजसम्मलाई म डिलिट गर्दैछु। मिनिमम फङ्सनको लागि म्याक्सिमम फङ्सनको लागि चाहिँ मिनिममले चाहिँ मिनिमम नम्बर देखाउने हो, म्याक्सिममले चाहिँ म्याक्स फङ्सनले चाहिँ म्याक्सिमम नम्बर देखाउने, मिन फङ्सनले मिनिमम, म्याक्सिमम फङ्सनले म्याक्सिमम। यहाँ मिनिमम फङ्सन एमआइएन लेखेको छ। अब यहाँ चाहिँ यहाँ अटो सममा होम ट्याबभित्र सर म्याडमहरू एकदम ध्यान दिनु होला। होम ट्याबभित्र अटो सम भन्ने अप्सन छ एडिटिङभित्रको एडिटिङ सेक्सनमा चाहिँ यसरी हेर्नुहोस् त कोठा कोठा दिया छन् सेक्सन दिया छन् सबैको लागि। अटो समभित्र हामीले क्लिक गऱ्यौँ भने यहाँ म्याक्स भन्ने फङ्सन दिएको छ। म्याक्स फङ्सनलाई हामीले क्लिक गर्ने बित्तिकै यसले अटोमेटिकली योभन्दा यो सेलभन्दा बायाँपट्टिका सबैलाई अटोमेटिकली सिलेक्ट गर्छ। तर यदि हामीले किबोर्डमा भएको शिफ्ट बटनलाई थिच्यौँ र लेफ्ट एरो कीलाई हामीले प्रेस गऱ्यौँ भने जहाँसम्मको रेन्ज हो त्यहाँसम्म हामीले रेन्ज घटाउन सक्छौँ। एउटा तरिका यो भयो। अर्को तरिका सिम्पली माउसले अघि सिलेक्ट गरे जस्तो जहाँसम्म हामीले गर्ने सिलेक्ट गर्ने, त्यसपछि हामीले इन्टर प्रेस गऱ्यौँ भने यो म्याक्सिमम नम्बर निस्कियो। यसमा चाहिँ यसको चाहिँ म्याक्सिमम नम्बर 90 रहेछ भन्ने थाहा भयो। त्यस्तै अब एउटाको निकालिसकेपछि सबैको सर तान्यो भने सबैको म्याक्सिमम नम्बर निकाल्छ। अब यहाँ हेर्नु होला कम्प्युटरले चाहिँ गल्ती गर्दैन, किनकि कम्प्युटरको विशेषता भनेको यसले एक्युरेट रिजल्ट दिन्छ। हामीले गलत अपरेसन हामीले गलत लजिक दियौँ भने गलत रिजल्ट निकाल्छ, हामीले सही लजिक दिएको छौँ भने सही रिजल्ट निकाल्छ। ओके, अब त्यस्तै एभरेजको लागि पनि सेम तरिका हो। या इक्वल टु एभरेज लेखेर पनि हामी इक्वल टु AVERAG एभरेज, यहाँ एभरेज छ यसलाई डबल ट्याप हान्यो भने यसले यहाँ एभरेजलाई सिलेक्ट गर्छ। डबल क्लिक गर्ने बित्तिकै अब रेन्जलाई हामीले त्यही सेम तरिकाले सिलेक्ट गर्ने हो, कुन रेन्जलाई हामीले एप्लाई गर्ने हो त्यो फर्मुला त्यो फङ्सन त्यहाँ सिलेक्ट गरेर इन्टर प्रेस गऱ्यो भने यो एभरेज यहाँ आइहाल्यो। यदि अब यसलाई हामीले फेरि सबैको निकाल्नु छ भने अब यसको लागि चाहिँ सेम तरिका हो। यो यहाँनिर म एकपल्ट जुम गरेर देखाउँछु। यो यहाँ लिने बित्तिकै हेर्नु होला यो सेलको राइट ह्यान्डको डाउन कर्नरमा चाहिँ यो थोप्लो दिएको छ। यो थोप्लोमा कर्सर लिने बित्तिकै यो प्लस सिम्बल आउँछ। यो प्लसलाई हामीले खिच्यौँ भने तलसम्म खिच्यौँ भने माथि भएको फर्मुला अटोमेटिकली तल कपी हुन्छ। सानो जुम आउट, यसरी एभरेज पनि निकाल्न सकिन्छ। अब पर्सेन्टेज कसरी निकाल्ने भन्ने कुरा छ। यहाँ पर्सेन्टेज निकाल्नको लागि अब सिम्पली हामीले म्याथमेटिकल सामान्य फर्मुलालाई यसमा के हुन्छ भने इक्वल टु लेख्यौँ भने यसले फर्मुलाको काम गर्छ। इक्वल टु पर्सेन्टेज के को निकाल्ने त भन्दाखेरि टोटल नम्बरको, मानौँ यो 100 नम्बरका टोटल मार्क्स चाहिँ यसको सबै 100 मार्क्सका सब्जेक्ट हुन् मान्यो हामीले। 100 मार्क्स भएपछि पुरै 5वटा सब्जेक्ट चाहिँ 500 मार्क्सको भयो टोटल फुल मार्क। अब पर्सेन्टेज निकाल्नको लागि उसले अब्टेन गरेको मार्क अपन फुल मार्क इन्टु 100 गर्छौँ हामी। सेम त्यही मैले यहाँ फर्मुला यहाँ हेर्नु होला, यसलाई म गरेर देखाउँछु एकपल्ट। अब यहाँ ग्रेड ई देखायो किनकि यहाँ कुनै भेल्यु छैन पर्सेन्टेजमा। अब यसमा इक्वल टु लेख्ने, कसको हामीले पर्सेन्टेज निकाल्ने हो यो यसले पाएको नम्बरको, यसलाई हामीले सिलेक्ट गर्ने। अनि भाग कसले गर्ने, टोटल मार्कलाई हामीले 500 मानेका छौँ, 100 नम्बरको गुणाङ्क हुन्, त्यसैले यहाँ 500 लेखिदिने। अब चाहिँ यहाँ हामीले सिम्पली यसरी मल्टिप्लाई 100 गऱ्यौँ भने यहाँ गलत रिजल्ट आउँछ। तर यसको लागि हामीले के गर्ने भनेपछि यहाँ चाहिँ एउटा ब्र्याकेट लगाइहाल्ने।
यहाँनिर हामीले ब्र्याकेटको प्रयोग गर्ने, ब्र्याकेटको प्रयोग गर्दाखेरि के हुन्छ भने पहिला भित्रको क्याल्कुलेट हुन्छ, त्यसपछि भित्र क्याल्कुलेट भइसकेपछि बाहिर यो मल्टिप्लाई गर्छ। ओके, यसलाई इन्टर प्रेस गऱ्यौँ भने हेर्नुहोस् 82% यहाँ मार्क देखायो। अब यसलाई हामीले सिम्पली ड्र्याग गर्यो भने त्यसरी सेम तरिकाले यहाँ चाहिँ हाम्रो सबैको पर्सेन्टेज निस्कियो। यसरी मिनिमम अनि टोटल पनि निकाल्ने तरिका चाहिँ यो हेर्नुहोस्, टोटल पनि निकाल्ने तरिका यो हो। टोटल निकाल्ने तरिका एउटा इक्वल टु सम, अटो सम पनि गर्न सक्छौँ हैन। अब अटो सम म यो इक्वल टु टोटल पनि सर म्याडमहरुको जिज्ञासा आउँछ, म यसलाई पनि बताइदिन्छु। यसमा चाहिँ यहाँ अटो सममा हामीले सममा क्लिक गर्यौं भने यसले आफूभन्दा लेफ्ट साइडको सबैलाई सिलेक्ट गर्छ। हामीले चाहिएको रेन्ज पनि यही हो। यसलाई मैले इन्टर प्रेस गरेँ भने यो चाहिँ निस्कियो टोटल। अब एउटाको टोटल निस्किएपछि सबैको टोटल निकाल्न हामीलाई समस्या भएन। यसरी ट्र्याक गर्यौं भने सबैको निस्क्यो, समस्या भएन। अर्को तरिका के छ भने टोटल निकाल्ने सबैलाई जोडेर पनि निकाल्न सक्छौं। हामीले यो सेललाई लिने, प्लस दबाउने, यो सेललाई लियौं, प्लस गर्यौं, यो सेल पनि लियौं, प्लस यो पनि प्लस अनि यो, यसरी पनि हाम्रो टोटल सबैको योगफल निस्किन्छ। हेर्नुस्, अटो सम गरे पनि भयो। यो फर्मुला प्रयोग गर्यो भने इक्वल टु लगाउनै पर्छ। इक्वल टु गरेर अगाडिका सबैलाई जोड्ने हो। यसरी जोडेपछि हाम्रो यो रिजल्ट आयो, टोटल आयो। यसलाई हामीले ड्र्याग गर्यौं भने बस सबैको। अब हेर्नुस्, यहाँ 0 हुने बित्तिकै यहाँको यो कलम, किनकि यो कलम योसँग डिपेन्ड छ, यो ग्रेडको कलम चाहिँ योसँग डिपेन्ड छ। अब ग्रेड कसरी निकाल्ने भन्ने कुरा फेरि सर म्याडमहरुको जिज्ञासा होला। यो इफ भन्ने फर्मुला छ। इफ भनेको लजिकल फर्मुला, लजिक लगाउने। यो फर्मुलाको प्रयोग गरेर हामीले ग्रेड निकाल्न सक्छौं। इफ कन्डिसन लगाएर यहाँ इफ छ, इफ कसलाई हामीले ग्रेडमा कन्भर्ट गर्ने त पर्सेन्टेजलाई। हामीले नर्मली 90% लाई चाहिँ हामीले के माने हुन्छौं, 90% भन्दा माथिको हाम्रो रुल के हो भने हाम्रो ग्रेडिङ सिस्टममा चाहिँ 90% भन्दा माथिलाई 90% बराबर र 90 फेरि यहाँ बराबरको चिन्ह दिएन भने फेरि अर्को गडबड हुन्छ। फेरि म यहाँ सर म्याडमहरुलाई फेरि अर्को देखाउँछु। यहाँ यो कसरी गडबड हुन्छ भने यदि इक्वल टु सिम्बल नलगाए भने म यहाँ चाहिँ अलि म यसलाई चाहिँ म 80 बनाइदिन्छु। त्यसपछि यसलाई पनि 80 बनाइदिए भने यो 80% भयो हैन। अब 80% छ। यहाँ हेर्नु होला, यो इक्वल टु सिम्बल हटाने 80% भनेको त हाम्रो ए ग्रेड हो। परशुराम सर, परशुराम सर, केही समस्या आयो कि सरको? प्राविधिक समस्या? म त कनेक्टै हुनुहुन्छ भन्ने के हुन्छ? आउनु होला। के भयो सरको बत्ती गयो कि सायद? परशुराम सर डिस्कनेक्ट हुनुभयो। हजुर, डिस्कनेक्ट हुनुभयो सर। डिस्कनेक्ट हुनुभयो के अरे? उद्धव सर, उद्धव सर हुनुहुन्छ? रोशन सर, हजुर, सरको त्यहाँ बत्ती गएको रहेछ, डिस्कनेक्ट हुनुभएको छ। हजुर, तबसम्म के गर्दै गर्नु, बत्ती आउने बित्तिकै
यो केशव फङ्सनलाई मैले राइट क्लिक गरेर कपी गरेँ मैले यसरी हेर्नुलाई सबैले यहाँ मैले कपी गरेँ फाइल कपी भएको भए अब एक्सेल खोलेर एक्सेल को फाइल बटन एक्सेल को फाइल बटन को तल छ यो अप्सन अफिस 7 भए एक्सेल अप्सन 10 देखि 10 13 त्यो नम्बर उ भए अप्सनमा जानु होला फाइल को अप्सनमा जानु होला अप्सनमा गए म फाइल को यो अप्सनमा क्लिक गरेपछि त्यसको सबभन्दा तल एउटा दायाँतिर त्यसको बायाँतिर तल यहाँ यो 8 इन्च छ 8 इन्च भन्ने छ 8 इन्चमा क्लिक गर्नु होला यहाँसम्म भयो भएन केशव सर यो 8 इन्च आयो भने यहाँ तल छ यो म्यानेज छ यसलाई कोष्टकमा एक्सेल 8 इन्च भन्ने छ त्यहाँ गएर गो गर्नुला गो फाइल को अप्सनमा गो अप्सनमा गएपछि तल यो 8 इन्च भन्ने आउँछ त्यो 8 इन्च को तल चाहिँ छ यो म्यानेज भन्ने छ म्यानेज को कोष्टक भित्र एक्सेल 8 इन्च छ यो 8 इन्च डायबेटिक गरेर गो गर्नु होला सर रिपिट भन्नु भएको छ धेरै सर म्याडमहरुले त मैले फेरि गरे फेरि फाइल मैले फाइलमा क्लिक गरे मैले फाइलको तल छ अप्सन छ यो अप्सनमा मैले क्लिक गरे अनि अप्सनमा तल यो क्लिक गरेपछि जेनरल फर्मुला डाटा भन्ने छ त्यसको तल सेकेन्ड लास्टमा 8 इन्च भन्ने छ त्यो 8 इन्चमा क्लिक गर्नु होला अनि त्यहाँ क्लिक गरेपछि त्यसको तल आउँछ यो म्यानेज भन्ने छ म्यानेजको एउटा दायाँतिर एक्सेल 8 इन्च भन्ने छ त्यहाँ त्यो एउटा दायाँतिर गो गर्नु होला गो यहाँसम्म सबैको आयो होला सर म्याडमहरु धेरै यहाँ सर लिंक मोबाइलमा देखिएन भन्नुभएको छ यो सर मोबाइलमा यसले काम गर्दैन सर केशव सरले भनिसक्नु भएको हो डेस्कटप र ल्यापटपमा काम गर्छ मोबाइलमा काम गर्दैन यसले मोबाइलमा डाउनलोड गरेर राखेर पछि डेस्कटपमा हाल्दा काम गर्ने कि नगर्ने सर त्यो मोबाइलमा देखाउने फाइल यो फाइल देखाएको डाउनलोड गर्नुहुन्छ देखाछ मोबाइलमा देखाउँदैन सर देखाउँदैन मोबाइलमा देखाउँदैन यो म पनि यहाँ एउटा अर्को मोबाइलमा छु मोबाइलमा छैन तपाईले पठाएको लिंक मोबाइलमा देखाउनु यो अब यो एड्रेस आ भने यसको एउटा दायाँतिर तल छ यो ब्राउज भन्ने छ
ब्राउजमा ओभर होला है यसमा क्लिक गर्नु होला अनि अघि मैले दिएको फाइल कपी गरेको फाइललाई यहाँ लिएर राइट क्लिक गरेर पेस्ट गर्नु होला पेस्ट मेरो पेस्ट भयो यी अघि मैले दिएको फाइललाई कपी गरेको थियो नि त्यो कपी गरेको फाइललाई यहाँ लिएर पेस्ट गर्नु होला मैले दिएको फाइललाई सिधै खोल्ने होइन है त्यो फङ्सन हो त्यो फाइललाई सिधै खोल्ने होइन त्यो फाइललाई यहाँ पेस्ट गरिसकेपछि यहाँ ओके गर्नु होला ओके ओके गर्नु होला अनि फेरि यहाँ पनि फेरि ओके गर्नु होला अब त्यो फङ्सनले अबदेखि काम गर्छ अब जस्तै मैले यहाँ सिरियल नम्बर स्टुडेन्ट नेम उल्टर फुल मार्क्स राखौँ जस्तै यहाँ नेपाली वीरेन्द्र सर इंग्लिश मैथ आई यति गरे ल मानव नेपाली को पूर्णांक 75 इंग्लिश को 75 मैथ को 100 साइंस को 60 राखेँ ल मैले पूर्णांक और यसको ग्रेड निकाल्नु पर्यो ग्रेड छोटो सूत्रमा ग्रेड निकाल्ने अब तपाईले कपी पेस्ट गर्नुभयो कि गर्नुभयो अब यो मैले पूर्णांक 75 रामले ल्याएको अंक कति हो मानम 56 लेखे ल 56 को ग्रेड को कति हुन्छ त बराबर GRADE यहाँ ग्रेड मुद्रा आइसक्यो ग्रेड ग्रेड मतलब ब्राकेट ओपन अनि रामले कुनै विद्यार्थीले ल्याएको नम्बर भागा पूर्णांक इन्टु 100 गरेर पोस्ट लगायो भने ग्रेड आइहाल्यो बी प्लस आयो 75 पूर्णांक उसले 56 ल्यायो भने बी प्लस आउँदैछ मैले यसलाई 60 हाने भने ए आयो 25 हाने भने बी प्लस आयो यहाँ भ्यालु चेन्ज भए ग्रेड पनि चेन्ज हुन्छ इफ शिफ्ट के पनि गर्नु परेन लामो इफ लेबर बराबर इफ गरेर के हुन्छ धेरै लामो सूत्र हुन्छ छोटो सूत्रमा काम गर्छ यसले यसको यो ग्रेड भयो अब ग्रेड पोइन्ट यसको ग्रेड पोइन्ट कति भयो बराबर जीपी लाएर यसको सेट भ्यालु दियो भने जीपी आइहाल्यो बी आयो भने 2.8 आयो ए आयो भने 3.6 आयो मैले पठाएको फाइललाई सिधै खोल्नु भने त्यसले काम गर्दैन है त्यसलाई
एक्सेल एडिनमा राखेपछि मात्र काम गर्छ, सिधै त फाइललाई खोल्ने होइन। केशव सर, हजुर यसको फङ्सन कति छ? हाम्रो परशुराम सर पनि आइसक्नु भएको छ। ए नभए म वासवाले गर्नुलाई नि मैले यति होला अनि धेरै छ झन् यसको। यो ग्रेड निकाल्ने सूत्र भयो, ग्रेड यहाँ सब ग्रेड निकाले हुन्छ। अब यो फङ्सन के छ भने नेपाली अङ्कलाई अक्षरमा लेख्छ यसरी। जस्तै 1 4 5 लेख्यो भने यसको चाहिँ नम्बर 2 WRDS कोर्स युनिकोड लेखेर मैले सेल भ्यालु दिएँ भने 145। मैले यो कोड फेरेँ भने 256। धेरै लेख्यो भने 2,15,600 यो भयो। यसको फर्मुला के हो भने बराबर नम्बर 2 वर्ड्स अंडरस्कोर यूनिकोड अनि नंबर को सेल भ्यालु नंबर सेल भ्यालु यदि गर्नुभयो भने देखिन्छ। अनि यसलाई म लेख्नु पर्यो रुपियाँमा नम्बर 2 WRDS कोर्स अनि C9,2 प्रति 15,2,145 रुपियाँ यो भ्यालु फेरियो भने यो नि फेरियो पोइन्टमा राखेपछि काम गर्ने भयो। 45 पैसा 65 रुपियाँ 45 पैसा। अनि हर्क बोहरा भनेर मैले उमा लेखेँ प्रीति फन्डमा लेखेँ। अब यहाँ उमा लाने अब युनिकोडमा बराबर FONT फन्ड टु युनिकोड अनि यसको सेल भ्यालु दियो भने हर्क बोहरा हिमा थापा ठ्याक्कै चेन्ज हुन्छ। अब आज 2077 4 महिना 32 गते हो भने आज कति भयो इङ्ग्लिस मिति बराबर डेट BS टु AD लङ गऱ्यो भने यसको सेल भ्यालु 16 अगस्त 2020। इसको फर्मुला के हो भने बराबर डेट BS टु AD लङ डेट सेल भ्यालु यसको फंक्सन यो हो। च्याट बक्समा मैले हालिदिएको छु है यो। अब अंग्रेजी मितिको आज 2005 9 महिना 15 गते यो अंग्रेजी तारिखको कति हुन्छ यो नेपालीमा बराबर डेट BS AD टु BS लङ इंग्लिश यसको सेल भ्यालु 2062 भाद्र 30 गते हुनेछ। यसको फर्मुला डेट AD टु BS लङ अंडरस्कोर PNG इंग्लिश
अनि डेट सेल भ्यालु ल यति देखाएँ ल अब सरले गर्नु होला ल परशुराम सर आउनुभयो केशव सर भन्नु सर भन्नु यो एकचोटि ग्रेड चाहिँ फेरि भनिदिनु पर्यो अनि अलिकति एडभान्स भयो भन्ने कुरा छ सर त्यही दिन ग्रेड बी के हुन्छ भने अब जस्तै ग्रेड यहाँ नम्बर पूर्णाङ्क हाल्यो भने विद्यार्थी पाएको नम्बर हाल्यो भने यो अर्को सेलमा गएर यसको ग्रेड हाल्ने यसको ग्रेडको फर्मुला मैले लेखेछु बराबर GRAD ग्रेड obtain mark OBTAIN obtain mark धागा फुल मार्क इन्टु 100 यति हो सर फर्मुला ग्रेड लेख्नु पर्यो अनि कुनै विद्यार्थीले पाएको नम्बरको सेल भ्यालु भागा पूर्णाङ्क इन्टु 100 गऱ्यो भने त्यो विषयको ग्रेड आउँछ सबैलाई बुझ्न धेरै गाह्रो होला नयाँ नयाँ सबैलाई यो धेरै भिडियो कोर्स सम्बन्धी त्यो एक्सेल यो हाल्यो भने त सँगैलाई सजिलो हुन्छ सर मैले यति गरेँ ल ऊ आउनुपर्छ होला परशुराम सर केशव सर भन्नु सर भन्नु अब टाइम पनि थोरै 10-15 मिनट मात्र छ हजुर के 2-4 ट्रिक बताइदिनु न यहाँ अलिकति छुटेको छ पेज सेटअप त्यो बताइदिने भनेको थिएँ ल ल सकियो ल त्यो अलिकति त्यो हजुर नै बताइदिनु 1-2 ट्रिक अब टाइम पनि छैन त्यो पुग्दैन टाइम एडिनलाई दोहोऱ्याइदिनु भन्दैछन् सर अर्को दिन दोहोऱ्याउँला आज एडिन गर्न नसकेपछि त काम भएन यसको एडिनलाई एकचोटि सर भनिदिनुहुन्छ मैले एडिन राख्नको लागि मैले एक्सेल फाइल खोलेर एक्सेल फाइलमा यो फाइलको फाइल मेनुमा गएर तल यो अप्सन छ यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँ यो एक्सेल के अरे 8 इन्च भन्ने आउँछ त्यो 8 इन्चमा क्लिक गर्ने अनि त्यहाँ क्लिक गरिसकेपछि त्यसको तल छ यो एक्सेल 8 इन्च भन्ने छ त्यहाँ गएर गो गर्नुभयो भने एउटा यो 8 इन्च भन्ने एउटा विन्डो आउँछ त्यो विन्डोको एउटा दायाँपट्टि यो ब्राउज भन्ने छ अनि यो यसमा यो ब्राउजमा गएर अहिले मैले त्यो फाइललाई यहाँ कपी गरेर यहाँ पेस्ट गर्नुभयो भने यो फाइल आउँछ नि फाइललाई क्लिक गरेर यहाँ ओके गर्नुभयो भने यो फाइल यहाँ यो मेन नाम लेखिन्छ ओके गरेर ओके गर्नुभयो भने यो फङ्सनले काम गर्छ अनि यो कम्प्युटर नबिग्रिने बेलासम्मलाई त्यही फाइलले सधैँ काम गर्छ धेरैलाई यो बुझ्न गाह्रो होला अप्ठ्यारो छ यो बुझ्न गाह्रो होला अब जानेसित सजिलो हुन्छ यो अफिस 1932 मा नै काम गर्छ यो 64 बिटमा काम गर्छ कि 32 बिटमा काम गर्छ कि गर्दैन भन्ने पनि छ जिज्ञासा 32 जाने काम गर्छ यसले यो 32 मा नै गर्छ यो एकपल्ट त्यो एड गर्ने तरिका स्लोली बताइदिनु पर्यो भन्ने हुन्छ यो अब हाम्रो टाइम पनि थोरै छ सर 10 मिनेट जति यस्तो गरौँ हजुर नै अलिकति यस सम्बन्धी 2-4 ट्रिक बताइदिनु आजको जो सेसन हाम्रो यो डिस्टर्ब भयो लाइटले हजुर हामी अलिकति छ बाँकी केही कुराहरू कन्टेन्ट 10 मिनेटमा केही पनि हुँदैन हजुर नै अलिकति केही ट्रिकहरू बताइदिनु क्वेरीहरू छन् यहाँ सर म्याडमहरुका त्यस अलिकति बताइदिनु बुझ्यो भने धेरै सजिलो हुन्छ यो फाइल मात्रै राख्न जान्ने हो भने धेरै सजिलो यो राम्रो छ सर राम्रो छ फर्मुलाहरू लामो लामो हाल्नु परेन यो हजुरले बनाउनु भएको फाइल हो आफैले
यदि तपाईको यहाँ यो फाइल मेनु अन्तर्गत यहाँ डेभलपर ट्याब छ भने यहाँ पनि सही हुन्छ। यहाँ डेभलपर ट्याबमा क्लिक गर्यो अनि त्यसपछि आउँछ यो एक्सेल एडिट हुने यहाँ आउँछ यो यहाँ क्लिक गर्यो अनि सिधै खुल्यो यहाँ गएर ब्राउजरमा गएर अनि यो फाइल यहाँ पेस्ट गर्नुभयो भने अहिले मैले यो फाइल पेस्ट गर्नुभयो भने त्यो फाइलले नै काम गर्छ। यदि यो ट्याब छैन भने यो फाइलमा गयो अनि त्यसपछि अप्सनमा गयो त्यसपछि यो अप्सनमा गएपछि एउटा विन्डो आउँछ विन्डोको तल यो एडिट भन्ने छ एडिटमा गयो अनि तर एक्सेल एडिट भन्ने छ तल यहाँ गो गर्यो अनि यहाँ गएर यो ब्राउज गर्नु पर्यो ब्राउजमा गएर अहिले दिएको फाइललाई पेस्ट राइट क्लिक गरेर पेस्ट गर्नुभयो भने यो फाइल यहाँ बस्यो अनि ओके गर्नुभयो भने त्यो फङ्सनले आफै काम गर्छ। ठ्याक्कै काम गर्छ मैले यसको फङ्सनै हालिदिएछु योमा च्याट बक्समा हालिदिएछु। फर्मुला के कुनले के काम गर्दै हालिदिएछु। ग्रेड निकाल्न लागि ग्रेड बराबर ग्रेड अपडेट मार्क्स अपन फुल मार्क्स इन्टु 100 लेखेको छु। ग्रेड पनि निकाल्न लागि ग्रेडको सेल भ्यालु हुने लेखेको छु। यो फङ्सन हुनाले मैले आफै VBA कोडमा बनाएको यो फङ्सन हो। यो फङ्सनबाट धेरै काम लामा सूत्रहरू छोटोमा काम गर्न मिल्ने भएको हुनाले यो बनाएर राखेको हो। मैले फाइल हालिदिन्छु ल यो मैले बनाएको फाइल सैंपल मैले हालिदिएँ यो मैले यो हालेको स्याम्पल नै हालिदिएको छु। यो मैले भर बनाएको स्याम्पल ये फंक्शन सबै हाल्दैछु। यो एडिट गर्नलाई योबाट भएन भने तपाईले के गर्नु होला भने योबाट भएन भने माइ कम्प्युटर खोल्नु होला। अर्को छ किसिम यो मैले खोले अनि मैले यहाँ गएर के आउँछ यो पर्सेन्ट टीएमपी पर्सेन्ट हाने मैले इन्टर गर्छु। त्यसपछि मैले यो लोकल डाटा के अरे एप डाटामा गएर यो रोमिङमा गएर अनि यो यहाँ छ यो माइक्रोसफ्टमा जान्छु। यहाँ एडिन आयो एडिनमा गएर यहाँबाट राखे पनि हुन्छ कुरा राखे पनि हुन्छ। जहाँ राख्ने कुरा एउटै हो। फाइलमा गएर भयो डेभलपर ट्याबमा गएर राख्ने भयो फाइलमा गएर अनि फाइलको अप्सनमा जाने त्यसपछि एडिनमा जाने त्यसपछि गो गर्ने त्यसपछि यो आएको विन्डोमा ब्राउज गर्ने अनि अहिले मैले दिएको फाइल यो केशव फङ्सनलाई यहाँ राइट क्लिक गरेर पेस्ट गर्नुभयो भने त्यो फाइल यहाँ बस्छ अनि ओके गर्नुभयो भने त्यो फङ्सनले काम गर्छ।
मैले फाइल हालिदिएको छु है योमा च्याट बक्समा। ल सर मैले यति गरेँ। केशव सर भन्नु सर भन्नु। सर यो अब पेज लेआउटको बारेमा भनिदिनु न सरले। हजुर यो पेज लेआउटको बारेमा भनिदिनु न, यति बाँकी रह्यो आजलाई। यसको पेज लेआउटको हजुर हजुर पेज लेआउटमा धेरै फङ्सन छ, धेरै अप्सन छ। यो थिम छ, यो कलर छ, फन्ट छ, यो भनेर चाहिने अब यो पेजको साइज हो, निकाल्ने साइज कति साइज निकाल्ने हो। यो पेज साइजमा यहाँ यो मार्जिन छ, यहाँ मार्जिनको छोड्ने हो। अब टप बटम लेफ्ट राइटको पनि छोड्ने हो, यो मार्जिन हो। मार्जिनमा गएर कस्टममा गएर कस्टम मार्जिनमा गएर यहाँ यो टपमा कति छोड्ने, बटममा कति छोड्ने, लेफ्टमा कति छोड्ने, राइटमा कति छोड्ने हुने हो। टपमा हामीले मिनिमम 0.3 राखेको छु मैले, 0.3, बटममा 0.3, लेफ्टमा 0.3, राइटमा 0.3 राखेको छु। मैले यति राखेको छु यहाँ लेफ्ट राइट टपमा। यो साइज छोड्ने हो। अनि यहाँ यो पेज छ, पेजमा गएर यो पेजमा यहाँ पोर्ट्रेट बनाउने हो कि ल्यान्डस्केप बनाउने हो कि एडजस्ट कतिमा गर्ने हो। अब पेजको साइज धेरै ठुलो भयो भने साइज घटाएर ओभर पर्ने हुन्छ। निकाल्न पर्ने हुन्छ, त्यसलाई हामी के भन्छ यो साइज घटाइन्छ। यो मैले यहाँ गरेर एफओ गरेँ, एफओ गरेर यहाँ ओके गरेँ भने यसको साइज पेपरको साइज एफओ हो। ठ्याक्कै यहाँ यो प्रिन्ट गर्दाखेरि देख्नुपर्ने यहाँ हो, यति एरिया तर साइज के भयो यति भयो भने हामी के भन्छ यहाँ गरेर यो घटाइन्छ। यो पर्सेन्ट घटाइयो भने यो प्रिन्ट गर्दा यो सबै आउने भयो। 75 मा के हो हुन्छ सर भन्नु। यो एडिन फाइल आएन भन्ने आछ च्याटमा सर। फाइलमा आ छैन सर, यो आ छैन, राम्रोसँग फेरि हाल्दिनु पर्ला। परशुराम सरले सिकाउनु, म यो फाइल हाल्छु है सर। ल तपाईँ सिकाउनुलाई यो पेज लेआउटको। केशव सर भन्नु सर भन्नु। सरले स्क्रिन स्टप गर्नुभएको हो सर हो। सरले फाइल हाल्नुको लागि मैले अफ गरेको। ए अब हामीसँग समय पनि कम छ सर। आजलाई सकाइदिउँ सर, अब रोकिदिउँ। आजको हजुर सर आजलाई सकाइदिउँ म्याम अब। ए अब समापनतिर जाउँ सर। हजुर हजुर के छ परशुराम सरलाई के छ अन्तिममा केही अब उहाँको टार्गेट पुरा भएन जस्तो लाग्यो होइन? परशुराम सरलाई एकछिन अर्क सर हजुर सर भन्नु। यो लाइटले गर्दा अलिकति समस्या पर्यो बिचमा है सबैलाई। यो यसको लागि अब टेक्निकल प्रब्लम आयो, यसको लागि अब क्षमा पनि माग्छौँ। र आजको इम्पोर्टेन्ट इस्यु पेज लेआउटको बारेमा जो बाँकी थियो, पेज लेआउट जो हामीलाई एकदम बेसिक कुरा चाहिने, मार्जिन सेट कसरी गर्ने, अनि ओरिएन्टेसनदेखि लिएर अनि अन्य कुराहरू त्यसमा प्रिन्ट गर्दाखेरि विभिन्न प्रिन्टका अप्सनहरू थिए। 20-25 मिनटको त्यसमा अलिकति टाइम लाग्थ्यो होला। त्यो हामीलाई एकदम इम्पोर्टेन्ट सर म्याडमहरूलाई जसलाई मतलब
आउँछ त्यो त आउनेलाई त ठिकै भयो, राम्रो भयो, नआउनेको लागि त इम्पोर्टेन्ट थियो, त्यो चाहिँ हाम्रो छुट्यो। अनि एक दुईवटा अरू छुटे, लगभग हामीसँग 45 मिनट जति 40 मिनट जति भइदिएको भए सेसन सकिन्थ्यो होला। अब कुनै दिनको सेसनमा चाहिँ आधा घन्टा या हामी त्यही 30-35 मिनट लिएर यो आजको जो सेड्युल अनुसार छ हाम्रो ट्रेनिङ जान्छ, कुनै दिन त्यो छुटेकोलाई चाहिँ अलिकति टाइम म्यानेज गरेर कसरी हुन्छ हामी त्यो गरौँला भन्न चाहन्छु। र यो प्राविधिक गडबडीको कारणले गर्दा जो साथीहरूलाई अप्ठ्यारो भयो यसको लागि एकदमै क्षमा माग्छौँ। अब घरमा इन्भर्टर नभएको कारणले लाइट अचानक गइदियो, लाइट गइदिएपछि समस्या आएको। अब यति नै छ म्याम भन्नुपर्ने। यो आजको चाहिँ हामी केही न केही कुनै न कुनै दिन म्यानेज गरौँला। र यो आजको यो इम्पोर्टेन्ट पनि छुटेको छ, किनकि यो पेज लेआउट ट्याबको चाहिँ इम्पोर्टेन्ट कुराहरू छुटेको छ। प्लस केही अन्य एक्सेलमा केही अन्य क्वेरीहरू भयो भने सिम्पल कुराहरू सर म्याडमहरूले प्र्याक्टिस गर्नु होला भन्दै म चाहिँ मेरो शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु र म्याडमलाई यो अगाडिको कार्यक्रम बढाउन म अनुरोध गर्दछु। म्याडम, शारदा म्याडम। हजुर सर, सुनिरहेछु सर। हजुर हजुर, अगाडि बढाउनु। के छ त सर, हामी समापनतिर जाउँ अब? हुन्छ म्याडम, हुन्छ। अब समय निर्धारित समय करिब करिब हुन लाग्यो। अब यसो एक दुईजना 2-3 जना म्याडमहरूले रेजेन्ट गर्नु भएको थियो, केही सोध्नलाई हो कि? ठिक छ, म अनम्युट गर्छु। हाम्रो कमला अरियाल म्याडमले रेजिएन्ट गर्नु भएको छ। कमला म्याडम। यहाँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ म्याडम? मैले अनम्युट गरिरहेको छु, यहाँकोमा अनम्युट भन्ने आएको होला। कमला म्याडम, हजुर बोल्न सक्नुहुन्छ? उहाँ बोल्नु भएन। कमला म्याम, ठिक छ, अब हामी कार्यक्रम समापनतिर जाउँ सर। अब हामी बोलाइरहने, उहाँहरू नबोल्ने हुँदा फेरि समस्या भयो भने पक्कै पछि पनि मेसेज बक्समा। ठिक छ, अगाडि बढौँ म्याडम, पछि एकपटक सबैलाई अनम्युट गरौँला अनि त्यतिखेर बोलिहाल्नुहुन्छ। हस्, हुन्छ सर। हामी